गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्जमा हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयवस्तुमा कुराकानी तथा छलफल गर्ने गर्छौँ। आज हामीले छलफल गर्नका लागि आमन्त्रित गरेका छौँ राज्य मन्त्री, प्रदेशको राज्य मन्त्री हुनुहुन्छ उषा यादव, आर्थिक मामिला तथा योजना राज्य मन्त्री उषा यादव। उहाँसँग रहेर हामी राजनीतिक घटनाक्रम र प्रदेश 2 सरकारका गतिविधिका बारेमा कुराकानी छलफल गर्ने प्रयास गर्छौँ। प्रदेश 2 सरकारको आर्थिक मामिलाका क्षेत्रमा के छन् त गतिविधि, अनि पछिल्लो समयमा प्रदेश 2 सरकार भ्रष्टाचारमा मुछिएको चर्चा परिचर्चा भइरहेको छ। अख्तियारको कार्यलाई प्रदेश सरकारले विरोधसम्म गरेको थियो। अब के छ त, अख्तियारले काम गर्न पाउने कि नपाउने, यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले निम्ताएका छौँ राज्य मन्त्री उषा यादवलाई, जो आर्थिक मामिला तथा योजना राज्य मन्त्री हुनुहुन्छ प्रदेशको। उहाँसँग हामी छोरी बिमा कार्यक्रमका बारेमा पनि कुरा गर्नेछौँ। छोरी बिमा कार्यक्रमले निरन्तरता पाउन सकिरहेको छैन। ब्याङ्कसँग सम्झौता भयो, तर सम्झौता सकिएकाले अब अर्को ब्याङ्कसँग सम्झौता हुन नसकेको भन्दै बिमा कार्यक्रम स्थगित छ। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यस्तै गरी सरकारी विद्यालयमा कक्षा 8मा पढ्ने छोरीहरूलाई साइकल वितरण गरिएको छ, तर निजी विद्यालयमा पढ्ने छोरीहरूलाई चाहिँ वितरण गरिएको छैन। छोरीमाथि भेदभाव भएको भन्ने प्रश्न उठिरहेका छन्। प्रदेशका सरकारी विद्यालयमा शिक्षाको गुणस्तर खस्किएको भनेर अभिभावकले सकी नसकी निजी विद्यालयमा शिक्षा दिइरहेको अवस्थामा निजी विद्यालयमा पढ्ने छोरीहरूलाई साइकल वितरण नगरिनु पक्कै पनि भेदभाव पूर्ण व्यवहार हुन पुग्छ। र यिनै विषयमा रहेर हामी आज कुरा गर्नेछौँ। र यति मात्र नभई प्रदेश सरकारले विकास निर्माणका कामहरू स्थानीय निकायहरूमा लगिरहेको छ, तर स्थानीय निकायसँग समन्वय नगरेका गुनासाहरू आइरहेका छन्। के साँच्चीकै प्रदेश सरकारले स्थानीय निकायहरूमा लगेका विभिन्न योजनाको विषयमा स्थानीय निकायसँग समन्वय गरिरहेको छैन? आखिर समन्वय नगर्नुका पछाडिका कारण के हुन्? यिनै विषयमा रहेर हामी कुराकानी गर्ने प्रयास गर्छौँ। हामी राज्य मन्त्री उषा यादवसँग सम्पर्कको प्रयासमा छौँ। हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अहिलेको लागि भने म सानो ब्रेक लिन चाहन्छु। ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न, खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लौ, अनि किन बसिराख्नु भएको त नि? ल हिँड्नुहोस् स्पर्श मल्टी स्पेशलिटी हस्पिटलमा। त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, अरू अनि के हुन्छ त्यहाँ?
लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, इएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, बौवरी 14 वीरगञ्ज। मोबाइल 9802 59598 र 98029 03615। तपाईको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको चाहना। Admission open. Birgunj Public College, the first ISO certified college in Province 2 and awarded as a best top 10 college of Nepal, proudly announces admission in Bachelor of Business Administration BBA PU, Bachelor of Business Studies BBS TU and Bachelor of Information Management BIM TU for the academic session 2021. Form distribution. From 1st Mangsi to 24th Mangsi 2078. Entrance examination. 25th of Mangsi 2078, Saturday 8 a.m. Silent features. Highly experienced faculty members. Compulsory seminar in every semester. Case study and visual teaching methodology. Compulsory attendance in every subject. Mandatory internship in working organization, assignment, project work, presentation and group discussion in every subject. Please contact Birgunj Public College for BVA and BIM, Burli Bagaicha, Birgunj 15. Phone number 051-522-584, 051-526-138. Email ID bpc.brj@gmail.com. and for BBS Panitanki 10 Birgunj. Phone number 051532198, 051523485. Email address info@bpcbirgunj.edu.np. An Institute of Management. Where professions are born. Radio Sanvi 96.4. छोटो ब्रेक पछि म स्वागत गर्न चाहन्छु कार्यक्रम सवाल जवाफमा र कार्यक्रममा छु म दीपक गौतम र आजको सवाल जवाफ कार्यक्रममा हामीले आमन्त्रित गरेका छौँ राज्य मन्त्री हुनुहुन्छ उषा यादव, आर्थिक मामिला तथा योजना राज्य मन्त्री र उहाँसँग हामी कुरा गर्ने प्रयास गर्दैछौँ। हाम्रो सम्पर्कमा उहाँ आइसक्नु भएको छ, त्यसैले ढिलो नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अबको एक वर्षपछि निर्वाचन गर्ने भन्ने तयारी छ सरकारको। यहाँहरू पनि प्रदेश सरकारमा हुनुहुन्छ। पछिल्ला दिनहरू चाहिँ यहाँको कसरी बितिरहेका छन्? कस्ता काममा व्यस्त हुनुहुन्छ? अब काम भनेपछि त हाम्रो प्रदेश सरकारको मैले राज्य मन्त्रीको जिम्मेवारी पाएको छु। अब मन्त्रालयको कामहरू भइरहेकै छ। हाम्रो प्रदेश सरकारको जुन योजनाहरू बनेको छ त्यो योजनाको तहत काम भइरहेको छ। अर्को कुरा आफ्नो पार्टीको पनि मैले आफ्नो पार्टीको मध्य प्रदेश समितिको एउटा सदस्य छु र महिला विभाग प्रमुखको जिम्मेवारी मैले पाएको छु। पार्टीमा पनि मैले जुन जिम्मेवारी पाएको छु त्यो जिम्मेवारी अनुसारको म आफ्नो काम गरिरहेको छु। तराई मधेसमा तपाईँ महिला नेत्री हुनुहुन्छ। राजनीति महिलाको लागि कतिको चुनौतीपूर्ण छ त? अब महिलाको लागि राजनीति त धेरै नै आजदेखि होइन सुरुदेखि नै चुनौती नै हो। अहिले त झन् चुनौती भएको छ। अब भन्नुहुन्छ भने अब घरमा सबभन्दा ठुलो चुनौती घरबाट निस्कनु नै हो। त्यसपछि तपाईँ राजनीतिमा आउनु भएछ भने तपाईँको पार्टीभित्र पनि चुनौती छ। अब पार्टीबाट चुनौतीबाट त्यहाँको चुनौती र तपाईँको जुन जिम्मेवारी पाउनु भएछ, जस्तै माननीयको जिम्मेवारी, तपाईँको प्रदेश सभा सदस्यको जिम्मेवारी, तपाईँ मन्त्रीको जिम्मेवारी, चाहे तपाईँ उपमेयरको जिम्मेवारी, चाहे मेयरको जिम्मेवारी, चाहे वाडा सदस्यहरूको जिम्मेवारी, चाहे वाडा अध्यक्षको जिम्मेवारी, जुन पनि जिम्मेवारी पाएको महिलाहरूलाई धेरै नै चुनौती छ अहिले।
जहाँ पनि चुनौती नै चुनौती छ। जसपाबाट अलगिएर लोसपा बनेको छ। अहिलेको अवस्थामा जसपा र लोसपामा कुन बलियो रहेको छ? यहाँलाई कुन बलियो लाग्छ? त्यो बलियो त तपाईँहरू पत्रकार हो, सबैलाई थाहा छ कुन बलियो हो। अब कार्यकारिणी समितिबाट तपाईँको हाम्रो के अरे जसपामा त्यत्रो ठुलो उसमा कार्यकारिणी सदस्यहरू त्यहाँ उहाँहरूको कार्यकारिणी सदस्य त्यसले थाहा भइहाल्छ कुन ठुलो हो। सङ्गठनको हिसाबले तपाईँ हेरिहाल्नुहुन्छ कि कुन ठुलो हो, त्यो त भन्ने कुरा होइन, त्यो त तपाईँहरू आफै थाहै छ। अब मैले के भनिराख्नु कुन ठुलो हो कुन बारा जिल्लामा कतिको कुनको संयन्त्र कुनको समितिहरू बलियो जस्तो लाग्छ यहाँलाई? बारा जिल्लामा त हाम्रो जसपाको जनता समाजवादी पार्टी हजुर तो एकदम बलियो सङ्गठन छ र नेतृत्व पनि क्षमतावान नेतृत्वहरू छन्। बारा जिल्ला जहाँबाट यहाँ हुनुहुन्छ बारा जिल्लामा भने जसपाको राम्रो अवस्था छ भन्न खोज्नु भएको? एकदम राम्रो अवस्था छ। घर घरमा जसपा, तपाईँको दिन प्रतिदिन जसपामा पार्टी प्रवेश भइरहेको छ। म यता गाउँमा आएको छु, गाउँमा पनि म 3-4 दिनदेखि यहाँ बसिरहेको छु। छठकै बेलादेखि तपाईँको छठको बेलादेखि प्रत्येक दिन मैले 2 वडा 3 वडा 1 वडा अरू एमाले काङ्ग्रेस माओवादी पार्टी प्रत्याग गरेर रोजका रोज मैले 2 जना 4 जना 1 जनालाई मैले टिका लगाइरहेको छु। एउटा लहरै चलेको छ के जसपा पार्टीमा, एउटा लहरै चलेको छ। तपाईँको हिमाल पहाड मधेस सबै ठाउँमा दिनका दिन तपाईँको सैकडौँ को सङ्ख्यामा दिनका दिन पार्टी प्रवेश भइरहेको छ। किनभने जनताको विश्वास जनता समाजवादी पार्टीमा माथि भइसकेको छ। त्यस कारणले यो देशको एउटा वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी स्थापित भइसकेको छ। तपाईँलाई अवगत गराउन चाहन्छु। प्रदेश 2 सरकार भ्रष्टाचारमा मुछियो। सरकारले अख्तियारलाई स्वतन्त्र रूपमा काम गर्न दिएन भनिन्छ। के अख्तियारलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ कि पर्दैन? अख्तियारको विरोध गर्नु कतिको जायज लाग्छ यहाँलाई? अख्तियारको विरोध जनजनमा भइरहेको छ। किनभने तपाईँ अख्तियारको कुरा गर्नुहुन्छ भने अख्तियार स्वतन्त्र छ त? अख्तियारमा के अरे भ्रष्टाचारी छैन? कहाँ छैन? तपाईँको अख्तियारलाई कसरी तपाईँ इमान्दार न्यायपूर्ण संस्था मान्नुहुन्छ? तपाईँको एउटा प्रदेश 2 मा भ्रष्टाचारी छ, तपाईँ कसरी भन्न सक्नुहुन्छ? कहाँ प्रमाण छ भन्नुहोस्। अब झुठैको गएर तपाईँ त्यहाँ मुख्यमन्त्री कार्यालयमाथि छाप्पा मार्नुहुन्छ जुन कहीँ कानुनमा छैन, विश्वमा कहीँ छैन। त्यस्तो किसिमका एउटा बदनाम गर्ने किसिमले तपाईँ त्यहाँ प्रस्तुत हुनु। अख्तियारले सुन्नुहोस् न, सानो कुरा त सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु सानो कुरा हेर्नुहोस्। कहाँ तपाईँको जुन पनि कार्यालयबाट अख्तियारले समातेको कर्मचारी कति दिनमा रिहा हुन्छ? को आधारमा तपाईँ त्यहाँबाट त्यो पाउँछ, धरौती राखेर निस्किन्छ उनीहरू। अनि हाम्रो जहाँ पनि तपाईँ, म भन्दिनँ, जहाँ पनि तपाईँ हेर्नुहोस् दिनका दिन अख्तियारले फलानुलाई समात्यो के अरे अनि किन सबै छुट्छन् त? अनि कतिजनाले सजाय पाएको, कतिजनालाई तपाईँ गरेको अख्तियारले गरेको तपाईँ सुन्नुभएछ। अनि अख्तियारलाई कसरी तपाईँ स्वतन्त्र मान्नुहुन्छ? अनि अख्तियारमाथि त कस्तो विश्वास? अख्तियारमा सुन्नुहोस् न, अख्तियारमाथि कसैको विश्वास छैन। अख्तियारमाथि कसैको विश्वास, अख्तियारले भनेर कोही भ्रष्ट हुँदैन। त्यो म तपाईँले अवगत गराउन चाहन्छु। अनि यहाँहरूले प्रदेश 2 सरकारले जन लोकपाल आयोग गठन गर्नुभएको छ, त्यसलाई चाहिँ कतिको स्वतन्त्र बनाउने यहाँहरूको योजना छ?
अब हामी त सबै गठन गरिसकेको छैन, जनपालो हामी गठन गरिसकेको छु, तर अहिले कार्यान्वयन भएको छैन। तपाईँलाई थाहै छ हामी प्रदेश सरकारले एकदम जनतामुखी हरेक योजनाहरू जनतामुखी समाज के अरे समतामूलक समाजको निर्माणको लागि तपाईँको समृद्धिको लागि विकासको लागि यो प्रदेश 2 मा शान्ति स्थापना होस् भनेर विभिन्न योजनाहरू विभिन्न कार्यक्रमहरू बनाएका छौँ। तर कार्यान्वयनमा धेरै समस्याहरू भइरहेको छ। त्यो धेरै कारणहरू छ। कार्यान्वयन हुँदैछ। कार्यान्वयन हुन नसक्नुका मुख्य कारणहरू भन्ने हो भने समस्या त्यो धेरै अब मेरो विचारमा तपाईँ भन्नुहुन्छ कार्यान्वयन नहुनको धेरै कारणहरू छ। एउटा त जनशक्ति छैन हामीसँग, अर्को कुरा संविधानमा जुन त्रुटिहरू छ त्यो त्रुटिको कारण तपाईँको 3 तहको सरकारको अधिकारकोमा पनि अन्योलता छ। अधिकार कसको के अधिकार भने त्यो के अरे अन्योलता छ। त्यो एउटा कारण भयो। तपाईँ हामीसँग जनशक्ति छैन, हामीसँग प्रशासन छैन। त्यस किसिमले नयाँ व्यवस्था हो, नयाँ व्यवस्था, नयाँ परिवर्तन, नयाँ सरकार। त्यस कारणले के अरे अलि समस्या भइरहेको छ। प्रदेश सरकारले बिस्तारै यो समस्याहरू समाधान हुँदै जान्छ अनि बिस्तारै सबै कार्यान्वयन हुँदै जान्छ। प्रदेश सरकारले छोरी शिक्षा छोरी बिमा कार्यक्रम ल्यायो, निकै लोकप्रियता पनि पायो, तर छोरी बिमा कार्यक्रमले निरन्तरता भने पाउन सकेन। यो निरन्तरता पाउँछ कि पाउँदैन? पाउँछ। त्यसमा कुनै त्रुटिहरू छ, केही त्रुटिहरू छ। त्यो त्रुटिहरू सच्याउनको लागि हाम्रो मुख्यमन्त्रीले मतलब उहाँ लाग्नुभएछ। त्यो त्रुटिहरू सच्याएपछि त्यो कार्यान्वयन हुन्छ। मैले भनेकै छु त्यो के अरे तपाईँको अधिकारमा अन्योलता छ। तपाईँको कार्यान्वयन गर्ने जुन हुनुपर्छ त्यो जनशक्ति छैन। त्यसकारण बैंकहरूको सम्झौता, बैंकसँग भएको सम्झौता हुन नपाएर बिमा रोकिएको भनिएको छ। त्यही मैले सिधा रूपमा भनेको त्यो सर्टकटमा त्यो त्रुटिहरू छ। अनि अर्को कुरा यो छोरी बिमा, यो बेटी बचाऊ पढाऊ कार्यक्रम एकदम एउटा ठुलो मतलब उपलब्धिको रूपमा प्रदेश सरकारको र यो एकदम फेमस कार्यक्रम भएको हुनाले यो जनजनमा यो सुविधा गएको र एउटा महिला हिंसालाई न्यूनीकरण गर्नको लागि यो कार्यक्रम कार्यान्वयन भइरहेछ, योजनाहरू चलिरहेको छ। त्यसलाई पनि यो योजनालाई असफल पार्नको लागि विभिन्न आरोप लगाएर यसलाई कसरी गर्ने भने अस्ति तपाईँ हेर्नुभयो साइकल वितरणमा त्यो तिहारको भएको छ अरे। प्रदेश सरकारले योजना सञ्चालन गर्दा स्थानीय निकायलाई वास्ता नगर्ने गरेको गुनासो सुनिन्छ। स्थानीय तहमा योजना ल्याउने तर उनीहरूसँग समन्वय नगरिकन योजना सम्पन्न गर्ने गरेको भन्ने सुनिन्छ। उनीहरूसँग किन समन्वय नगरिएको होला? होइन, प्रदेश स्थानीय सरकारले कहिल्यै प्रदेश सरकारसँग समन्वय गरेको छ त? सुन्नुहोस्, संविधानमै छ, उल्लेखित छ कि 3 तहको सरकार समन्वय सह अस्तित्व र सहकार्यको भूमिकामा जानुपर्छ, होइन? हजुर, भूमिका त्यहाँ उल्लेख गरेको छ। सह अस्तित्व, सहकार्य र समन्वयको भूमिकामा यो 3 सरकार आफ्नो काम कर्तव्य के अरे जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने उल्लेख छ। तर स्थानीय सरकारले कहीँ समन्वय गरेको छैन प्रदेश सरकारसँग। अनि प्रदेश सरकारले त समन्वय गरेकै छ। बेटी बचाऊ पढाऊ त्यसो छोरी शिक्षा स्थानीय सरकारकै मातहतमा भइरहेको छ, उहाँहरूकै जिम्मेवारीमा भइरहेको छ। अन्य विकास निर्माणका योजनाहरूमा समन्वय नगरेको गुनासो छ। गाउँपालिकाको एउटा कुरा, गाउँपालिकाले कहाँ प्रदेश सरकारसँग कुनै समन्वय गरिरहेको छ? अब तपाईँको गाउँपालिकाहरूमा तपाईँ बजेट आउँछ, गाउँपालिकाहरूमा त्यो जुन योजनाहरू आउँछ, कहीँ प्रदेश सांसदहरूसँग कहीँ समन्वय छैन, एकदम छुट्टै छ। अनि त उहाँ प्रदेश सरकारले कसरी प्रदेश सरकारले समन्वय गरेकै छ, धेरै ठाउँमा समन्वय गरेको छ। भन्नाले स्थानीय सरकारले समन्वय गरेन र प्रदेश सरकारले पनि सबैमा समन्वय गरेन भन्न खोज्नु भएको? होइन, गर्ने काममा त गरेकै छ हाम्रो प्रदेश सरकारले। तपाईँको सशस्त्र अनुदान प्रदेश कहाँ समन्वय छैन। जुन किसिमले संविधानमा अधिकार छ
त्यो किसिमले त गरेकै हो। अब कानुनभित्र नै हिँड्ने हो। जस्तै तपाईँको प्रत्येक गाउँपालिका नगरपालिकामा हाम्रो अर्थ मन्त्रालयबाट तपाईँको सशक्त अनुदान जान्छ, सम्पूरक अनुदान जान्छ, तपाईँको विशेष अनुदान जान्छ। अनि यो सहकार्य भएन त? अनि साइकल वितरणको कार्यक्रम हरेक गाउँपालिकामा जान्छ, हरेक विद्यालयमा जान्छ। छोडी बिमाको सम्पूर्ण अधिकार त्यो गाउँपालिकामा दिएको छ। मैले यहाँलाई भन्न खोजेको विकास निर्माणसँग सम्बन्धित जति पनि योजनाहरू प्रदेश सरकारको अन्तर्गतका योजना जान्छन्, ती योजनामा सरकारले आफै गरेको, स्थानीयसँग समन्वय नगरेको भन्ने गुनासाहरू आउने गरेका छन्। त्यो विषयलाई लिएर थियो। अब हामी अलिकति शिक्षातिर लागौँ। हजुर सुन्नुहोस् न, सहकार्य भनेपछि तपाईँको जुन हाम्रो विकासको कार्यक्रम आउँछ, जस्तै रोड ढलानको काम छ, त्यहाँ उपभोक्ता बनाउने बेलामा वाडा समितिसँग वाडाको सिफारिस चाहिन्छ भनेपछि समन्वय भएन त? उनीहरूको वाडाको सिफारिस भनेपछि त यो सिफारिसको मतलब त्यही हुन्छ नि कि यो कार्यक्रम भइरहेको छ, यसमा तपाईँको सहमति छ कि छैन? अनि उपभोक्ता बनाउनको लागि जबसम्म वाडाको सहमति हुँदैन तब बनाउँदैन, तबसम्म बन्दैन भने सहकार्य भएन त? तपाईँ कसरी भन्नुहुन्छ सहकार्य हुँदैन? कसले भन्छ सहकार्य गर्दैन? हामी त सहकार्य गरेकै हो, तर कहीँ ठाउँमा स्थानीय प्रतिनिधिहरूले तपाईँहरूको कुरा बुझ्न नसकेर हो कि यस्तै कुराहरू आउने गरेका छन्? त्यसैले मैले तपाईँहरू धेरै त्यही मैले भनेको धेरै अन्यलता। अब नयाँ व्यवस्था भएको हुनाले, नयाँ परिवर्तन, नयाँ संविधान भएको हुनाले अनि कतिपय ठाउँमा अन्यलता छ के बुझ्न नसकेर। अब बिस्तारै त्यो पनि हुन्छ, बिस्तारै बुझिन्छ। सरकारी विद्यालयहरूमा शिक्षाको स्तर पहिलाभन्दा अझ खस्किँदै गइरहेको बताइन्छ। प्रदेश 2 सरकारले शिक्षालाई अझ गुणस्तरीय बनाउन के गर्दैछ? के छ योजना? त्यही त हो, तपाईँहरू मिडिया कर्मी हो, तपाईँहरूले त सबै थाहा हुनुपर्ने। तपाईँको 2046 साल हामी पनि त्यही ठाकुराबाट पढेको विद्यार्थी हो हैन? अनि 2046 सालको भन्दा पहिलाको पढाइको त्यो स्तर हेर्नुहोस् हैन? अनि अहिलेको हेर्नु, 2046 सालमा जब प्रजातन्त्र आयो त्यति बेला कसको सरकार थियो? तपाईँको काङ्ग्रेसको सरकार थियो, हो कि होइन? अनि त्यसपछि तपाईँको एमालेको सरकार भयो, त्यसपछि माओवादीको सरकार भयो, हो कि होइन? अनि त्यो बेलादेखि नै शिक्षाको स्तर बिस्तारै घट्दै गयो र शिक्षामा के भयो त व्यवसायीकरण तपाईँको भयो, ठुलो रूपमा एउटा मतलब देखा पर्यो। अनि अहिले संहिता आएपछि प्रदेश सरकार बन्यो। अनि संहिता आएपछि तपाईँ हेर्नुहोस् त, स्कुलको त्यो विद्यालयको अधिकार कहाँ छ? विद्यालयभित्रको अधिकार कहाँ छ त? केन्द्रीय सरकारले राखेको छ, स्थानीयमा दिएको छ, हो कि होइन? स्थानीयमा दिएको त प्रदेश सरकारमा त कुनै नै छैन। तपाईँ हेर्नुहोस् त संविधान। अनि अधिकारी छैन कि त गाउँपालिकामा छ। त्यही भनेको यो संविधानले गाउँपालिकालाई एकदम ठुलो भार बोकाएको छ, ठुलो भार। यो व्यवस्था मन नपराउनेहरूले संविधान बनायो। अनि संविधान बनाएपछि त्यो अब जहाँ कहाँ के गर्नुपर्छ त्यो अब त यो व्यवस्था धेरै दिन बस्दैन, हामी रहनै दिँदैन भनेर मानसिकताले यो संविधान बन्यो। अनि कहाँ के गर्नुपर्छ, कहाँ के गर्दा जनतामुखी यो के अरे कार्यक्रम हुन्छ, चाहे जनतालाई सहज हुन्छ, चाहे शिक्षाको स्तर उन्नति हुन्छ भने यो मानसिकताले होइन, जथाभावी किसिमले अहिलेको समयमा स्थानीयमा तपाईँ हेर्नुहोस् त, स्थानीयमा शिक्षाको सबै विद्यालय स्थानीयको अधिकार दिएको छ। अनि स्थानीयमा तपाईँको अब तपाईँले के भन्ने, त्यस कारणले एकदम लथालिङ भएको छ वास्तवमा भन्नुहुन्छ भने। अब शिक्षामा हेर्नुहोस्, स्थानीयको जिम्मेवारी दिएको हुनाले विद्यालयमा प्रत्येक विद्यालयमा शिक्षक भर्नामा उनीहरू आफ्नै नाता गोताको के अरे शिक्षक भर्ना गरिरहेछ, जसलाई एबिसिडीको ज्ञान छैन, कता कताबाट तपाईँको थाहै छ स्तर उन्नति। हाम्रो शिक्षाको क्वालिटी कति घटेको छ, खालि डिग्री मात्रै लिने क्वालिटी केही छैन।
अनि त्यस्ता डिग्री भएको त्यो के अरे शिक्षकहरू उनीहरू आफ्नो नातागोताको नियुक्ति गरेर स्कुल विद्यालयले एकदम भाताभुङ गरेको छ। वास्तवमा भन्नुहुन्छ भने शिक्षाको स्तर एकदम बढी ऊ भएको छ। तपाईँको राजनीतिकरण धेरै भएको छ। तपाईँ अहिले गाउँपालिकामा त्यो के अरे अधिकार दिएको हुनाले त्यो विद्यालयको स्तर एकदम घटियो, दिनका दिन झन घट्दै गइरहेको छ। सरकारी विद्यालयमा शिक्षाको स्तर प्रदेशलाई कसरी दोष लगाउनुहुन्छ तपाईँ? म आउँदैछु यहाँको कुरा यहाँ म आउँदैछु यहाँकोहरूमा। जस्तो निजी विद्यालयहरू दिन प्रतिदिन बढ्दै गएका छन्, सरकारी विद्यालयको शिक्षाको स्तर खस्किएको छ। सामान्य आय स्रोत भएका अभिभावक पनि राम्रो शिक्षाको लागि खाइ नखाई आफ्ना बालबच्चाहरूलाई निजी विद्यालयमा पढाइरहेका छन्। अनि प्रदेश सरकारले छोरीहरूलाई साइकल वितरण गरेको छ, तर सरकारीमा पढ्नेलाई मात्र। त्यो बोर्डिङमा पढ्ने छोरीहरू प्रदेश सरकार अन्तर्गत छोरीमा पढ्दैनन्, किन भेदभाव गरियो? भेदभाव होइन, यो धेरै राम्रो हो। किनभने तपाईँ गएर हेर्नुहोस्, गाउँको विद्यालयमा गएर हेर्नुहोस्, निम्न वर्गका केटीहरू पढिरहेछन्। जति ठुलो घरका केटाहरू सबै बोर्डिङ स्कुलमा पढिरहेको छ। अनि केटीहरूलाई महिला हिंसा न्यूनीकरणको लागि महिलाहरूलाई कसरी उच्च शिक्षा दिलाउने? सरकारी विद्यालयमा शिक्षाको स्तर खस्किएकाले निजीमा पढाउन बाध्य छन् अभिभावकहरू। हो त त्यो त प्रदेश सरकारको काम होइन नि। त्यो त मैले तपाईलाई भनिसके, सुन्नुस् न, म त तपाईलाई भनिसके होइन त, म त तपाईलाई भनिसके 2046 सालको प्रजातन्त्र आएपछि त्यसमा त उनीहरू दोषी हो नि त। त्यो त प्रदेश सरकार त भर्खर 3 साल भयो भनेको त प्रदेश सरकार कसरी दोषी भयो? प्रदेश सरकार त सरकारी विद्यालयले झन बढाउने काम, उलाई झन मतलब प्रमोट गर्नको लागि त्यो के अरे सरकारी स्कुलमा विद्यार्थीहरू पढोस्, उनीहरूले साइकल पाउँछ भनेर एउटा प्रेरणाको हिसाबले साइकल वितरण गरेको छ सरकारी स्कुलहरूमा। निजी विद्यालयको छोरीहरूलाई होइन। निजी विद्यालयमा सबै धनीका छोराछोरीहरू पढ्छन्, सबै आर्थिक हिसाबले सम्पन्न भएका छोराछोरीहरू पढ्छ। उनीहरूलाई किन चाहियो साइकल? हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएका र यहाँले भन्नुपर्ने केही कुरा छन् भने राख्न सक्नुहुन्छ। म त एकदम मलाई अब तपाईँ एकदम सानो समय मलाई दिनुभयो, मलाई बोलाउनु भयो भने अलि समय दिनु पर्थ्यो। हामीले यहाँलाई सम्पर्क गरेका हौँ। यहाँको सम्पर्क हुन नसकेर हामीले केही समय कम भएको हो। ल बोलाउनु चाहिँ समय दिएर मलाई म अब अन्तिममा के भन्न चाहन्छु भने त्यो प्रदेश सरकार माथि जुन भ्रमहरू फैलाइएको छ होइन, त्यो दुष्प्रचारहरू जुन भइरहेको छ त्यो एकदम सरासर गलत हो। म जनतालाई के आग्रह, तपाईँको रेडियोको मार्फतले मैले जनतालाई के आग्रह गर्न चाहन्छु भने प्रदेश सरकारको तपाईँ एउटा पनि काम एउटा व्यक्तिको लागि व्यक्तिमुखी छैन, सबै काम समाजमुखी छन्। के अरे हरेक जात जाति, हरेक समुदाय, हरेक जुन हाम्रो मधेस आन्दोलनबाट जुन एजेन्डा थियो समावेशी अनि समाजलाई हरेक चिजमा लोकतन्त्र ल्याउनको लागि, लोकतन्त्र स्थापित गर्नको लागि जुन हाम्रो जुन लक्ष्य थियो, उद्देश्य त्यो लक्ष्य उद्देश्य अनुसार हाम्रो के अरे प्रदेश सरकार काम गरिरहेको छ। कुनै जनता व्यक्तिमुखी काम छैन, जहिले त्यो सबै समाजमुखी काम हो। जस्तै बेटी बचाऊ कार्यक्रम, साइकल वितरण कार्यक्रम, तपाईँको छोरी बिमा, तपाईँको शिक्षा, कृषिमा हेर्नुहोस्। मतलब अब समय छैन मैले के भन्ने। जति पनि तपाईँ पत्रकार हुनुहुन्छ तपाईँ वेबसाइट खोल्नुहोस् अनि प्रदेश सरकारको नीति तथा कार्यक्रम हेर्नुहोस् अनि त्यसलाई गहन रूपले तपाईँ अध्ययन गर्नुहोस् अनि हेर्नुहोस् कि प्रदेश सरकारको के कामहरू छन्, के गइरहेको छ। अनि यो भ्रममा नपर्नुहोस्। संज्ञाता सबैको लागि एकदम एउटा ठुलो एउटा उपलब्धिको रूपमा छ। यसलाई बचाउनुहोस् र यसको संरक्षण गर्नुहोस्। मेरो यही आग्रह। आफ्नो व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि गौतमजी धेरै धेरै धन्यवाद छ। मेरो 2-4 शब्द जनतामा के अरे सुनाउनको लागि मौका दिनुभयो। यहाँबाट छुट्टिन्छु। हस् त, नमस्ते। ल त, धन्यवाद। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ प्रदेश 2 को आर्थिक मामिला तथा योजना राज्य मन्त्री उषा यादवसँग।
र उषा यादवसँग रहेर हामीले प्रदेश 2 सरकारका केही योजनाका बारेमा, आर्थिक मामिलाका बारेमा कुराकानी गऱ्यौँ। आजको हाम्रो निर्धारित समय सकिसकेकाले प्रविधिका मित्र सानुलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते।